इन्टेन्सनल्ली हर्क सम्पाङले कुनै जाति समुदायलाई टार्गेट गरेर भनेको होइन त्यो मैले अघि भने जस्तो हाम्रो आमाहरूले चमारे भन्नुभयो मैले पनि भने होला त्यो किन आयो कतापट्टि असर पर्छ नभनिकन भनेको हर्क साम्पाङले एउटा एउटा शब्दमा तमासा गर्न पनि दलितहरूको पीडा यति धेरै छ तपाईँ दलित हो भने त्यो त्यो पीडा तपाईँ त्यो बेला मात्रै थाहा पाउनुहुन्छ हामीलाई नपरेर थाहा नत्र दिन तपाईँलाई मैले लगातार बिच्च र यो इन्द्रजीजी बिच्चा कस्तो हेपिएको है एक मिनटमा तपाईँको नजर फरक पर्छ गिर्छ फेरि एकछिनपछि सबैले भनौँ न है कस्तो यो इन्द्र कस्तो हेप्पिएको छ नि साह्रै हेप्पिएको पीडित छ भन्दै भन्दै जाँदा पन्ध्र दिनमा तपाईँ पागल भन्नुहुन्छ कि त्यो दलितका समुदायका छोराछोरीलाई त्यो बनाइयो दलितले दलितको झुण्डा बोकेर ब्राह्मणले ब्राह्मणका झुन्डा बोकेर जनजातिले जनजातिका झुन्डा बोकेर समानता आउँछ संवैधानिक रूपमा हटाउनुपर्छ यदि हर्क सम्पाङले यो अभियान चलाउनुहुन्छ भने नि म त हर्क सम्पाङलाई प्रधानमन्त्री बनेर गर्नुहोस् भनेर साथ दिन्छु म है मुलुक यानी लेखिन्जेलसम्म नेपालमा जातीय सम्प्रदायहरू थिएन अब उनीहरूले के गरे भन्दा इन्डियाको सिको गरेर जङ्गलबादु राणालाई बेलायत बोलाएर रा, जाति छुट्याएर लेखिदिए संविधान ज्याद्रो हर्क पनि ज्याद्रो बालन पनि ज्याद्रो हो तर बालनले यो जुन सुकुम्बासी बस्तीमा डोजर लाउने काम चाहिँ अब स्थगित गर्नुभयो भने चाहिँ म मान्दिनँ मैले आज प्रधानमन्त्री गृहमन्त्री भएर पेलिराख्नेहरूलाई भोलि त्यो कुर्सी चाहिँ हर्क सम्पाङ्ग र उयो बालन शाहलाई सक्छ दिन्छ नि त दिन्छ है त्यही भएर चार वर्ष यस्तो परिणाम ल्याउनुहोस् कि पाँचौँ वर्षमा त्यही कुर्सीमा बसेर देशभरि तपाईँहरू जस्ता पालिका प्रतिनिधि बनाइदिनुहोस् कुरा आ, यही थियो धरानका मेयर हर्का साम एउटा शब्द प्रयोग गरिसके पछाडि हाम्रो संविधानले चाहिँ दलित भनिएकाहरू उहाँहरूले चाहिँ आपत्ति जनाउनु भएको थियो वास्तवमा नेपालको करिकुलमले लाक्पा शेर्पा बुद्धिस्ट मान्छन् भनेर पनि लेख्न पाउँदैन यिनैले भन्छन् धर्मनिरपेक्षता लाग्ने बेलामा धर्म स्वतन्त्र हुन्छ भनेको तारा बार बुद्धिस्ट हो कि होइन तपाईँ इन्द्रजी पिसा बुद्धिस्ट हुन पाउने कि नपाउने है नेपालीहरूले हिन्दू र बुद्धलाई भाग लगाउनै हुँदैन म बुद्धिस्ट पनि हो हिन्दू पनि हो दुइटै मेरो भूमिमा जन्मेका हुन् नि त वेद व्यास र बुद्धले फैलाएको चाहिँ एउटा सभ्यता छ नि जुन हामीलाई सिकाएको पाठहरू ती मेरा दुइटै होइन मैले वेदमासको मात्रै सिक्ने लागपा शेर्पाले चाहिँ बुद्धको मात्रै सिक्ने भनेर यिनीहरूले क्याटेगोरी गर्न पाउँदैनन् र मैले यो चाहिँ पाठ्यक्रम विकास केन्द्रमा पोहरै गएर भक्तपुरमा व्यापक रूपमा उजुरी पनि हालेको कोर्समा किन यो लेख्छौ सच्याउ तुरुन्त धार्मिक स्वतन्त्रता हुन्छ भने किन जातिगत तरिकाले मठ मन्दिर छुट्याइदेऊ तिमीहरूले भनेर सच्याउन लगाएको छ है मैले त्यो मसँग निवेदनै छ अब जुन अहिले हजुरले हर्कराईको कुरा गर्नुभयो चमारे <laughs> भन्ने चाहिँ शब्द नि अब अर्थ खुल्दै जाँदा प्रयोग गर्दै जाँदा कुन दिन विरोध आउँछ त्यो दिन मात्रै मान्छे त्यसको ठाउँसम्म मिनिङसम्म पुग्दो रहेछ होला उहाँले थाहा पाएर यो कुनै पनि जाति समुदायलाई टार्गेट गरेर भनेको विषय होइन के हो मलाई पनि थाहा छैन चमारे भन्ने अब चमारे भन्ने फरक छ कि चमारहरूले विरोध गर्न नमिल्ने हो कि त्यो पनि त हुनसक्छ नि होइन र हजुर तर नेपाली शब्द कसै हेर्दाखेरि यस्तो नि जस्तै चमारे मलाई नै भनेको भनेर त भन्न पाइएन नि त म बराल्छु नि कसैले बराली आरोप लगायो भने मलाई लगायो भन्दै म कुद्ने हो त होइन नि त चमारेर चमार शब्द फरक हुन सक्छन् हेर्नुहोस् है तर नेपाली ने, ने, ने शब्दकोशले चाहिँ के भनेको छ भन्दाखेरि चमारे चा भनेको चाहिँ तपाईँको छाला जुत्ताको काम गर्ने जुन सार्की समुदायका हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति हेपेको दृष्टिकोणले चमारे भनेको भन्ने त्यस्तो आशयको शब्दकोशमा भेटिँदो रहेछ इन्टेन्सनल्ली हर्क साम्पाङले कुनै जाति समुदायलाई टार्गेट गरेर भनेको होइन त्यो मैले अघि भने जस्तो हाम्रो आमाहरूले चमारे भन्नुभयो मैले पनि भने होला त्यो किन आयो कतापट्टि असर पर्छ नभनिकन भनेको हर्क साम्पाङले एउटा एउटा शब्दमा तमासा गर्न पनि हुँदैन कुनै समुदायलाई लक्षित गरेर भनेको शब्द होइन त्यो चाहिँ प्रसङ्ग बस् अथवा ज्वरो भाषामा ठटौलीबाट निस्केको शब्द हो यहाँ किन गर्न थियो त उहाँले तर हामीले चाहिँ चन्द्रमामा उहाँ ग्रहण लाग्दाखेरि अहिले पनि त्यही सिकाएको छ बाबुआमाले होइन अब त्यो त कुनै जातिले नै रोक्यो त पक्का होइन नि त चन्द्रमालाई एउटा जातिले रोकिदियो भन्ने त पक्कै होइन त्यहाँ केही न केही किम्बजन्ती छ हजुर हजुर है त्यो कारणले त्यसरी व्यक्तिगत रूपमा आक्षेप लगाएर कुदिहाल्नु हुँदैन र अर्को कुरा चाहिँ के पनि हुन्छ भने फेरि यदि चमारलाई नै चमारे बनाएर यदि हेपेर भनिएको शब्द हो भने सच्याउने मौका पनि हो नि त यो प्रसङ्गमा सार्वजनिक रूपमा माफी पनि मागिसक्नु भएको छ मलाई माफी मागिसके पछाडि फेरि उहाँले के प्रसङ्ग जोड्नु भएको छ भने यो दलित भन्ने शब्द चाहिँ हाम्रो संविधानबाट हट्नुपर्छ दलित कोटा हट्नुपर्छ मान्छे मान्छे सबै एउटै हो दलित कसैलाई केही भनेर छुट्याउन यो कस्तो लाग्छ वास्तवमा इन्द्रजी दलित भन्ने शब्दले चाहिँ दलित समुदायलाई कहिल्यै पनि हामीसँग सम्मान हुन दिँदैन हेर्नुहोस् थोरै फाइदा हुन्छ बाउ फाइदा लुट्नका लागि छोराछोरीलाई जहिले निचो बनाएर राखिदिनु भएको छ दलित भनेको शब्द निचो होइन हो नि त्यो बुझ्नुपर्छ दलितहरूको पीडा यति धेरै छ तपाईँ दलित हो भने त्यो त्यो पीडा तपाईँ त्यो बेला मात्रै थाहा पाउनुहुन्छ हामीलाई नपरेर थाहा नपाएको दलितहरूलाई साह्रै हेपेको समुदायमा तर जुन दिनसम्म दलित शब्द राखिन्छ नि त्यो दिनसम्म दलितको छोराछोरी नयाँ पुस्ता उच्च शिर बनाएर समाजमा हिँड्नै सक्दैन किन क्याटेगोरी नै छुट्याइदिएछ ब्राह्मण आराबरा दलित फलानु विश्वकर्मा होइन mm -hmm. त्यो भएपछि त संविधानले नै छुट्याइदियो नि त यी फरक हुन् भनेर जातको नाम छुट्याउनु भनेको समानताको आधार हुँदै होइन यो चाहिँ यो चाहिँ असमानता नै हो झन खाडल हो तर भोलि आउने नयाँ पुस्तालाई हामी किन तड पाउँछौँ सानो एक वर्षमा पाउने चार सय रुपियाँ छात्रवृत्तिमा जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालय गई गई दलित लेखाउँदा त्यो बच्चाको शिर निउरेको हुन्छ मेरो नानीलाई दलित लेख्दा तपाईँ आफै इन्द्र विश्वकर्मा लेखेर अहिले तपाईँ दलित लेख्न तपाईँको आत्माले मान्छ अर्ब पैसा दिन्छु भनेर पनि मान्दैन नि भनेको हामी नै त्यो दलित शब्दसँग चाहिँ टाढिएका छौँ नि नरुचाएका छौँ नि भनेपछि ती कलिला अबोध बालबालिकालाई पनि दलित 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 भन्दै हाल्दिनँ बाबुआमाले अपराध गरिराख्नु भएको छ दलित समुदायको त्यही भएर हामी समान रूपले जान्छौँ भोलि तारा बराल र मा कुनै एउटा इन्द्र विश्वकर्माको छोरा र छोरी समान हुन् भन्नका लागि क्याटेगोरी छुट्टिनु भएन के तीले त बाधा गरिरहेको छ समानताको लागि यो त उहाँहरूले बुझ्नुपर्छ आज आरक्षणका लागि दलित लेख्दा फाइदा हुन्छ भन्ने अनि गरिरह्यो भने दलित र वाम ब्राह्मण भनेको के हो के फरक छ भन्दा त कोट्याउँदै लाँदा त त्यही हेप्पिएको दलिएको तपाईँलाई आज मैले भनौँ पन्ध्र दिन तपाईँलाई मैले लगातार बिच र यो इन्द्रजिजेबिच कस्तो हेप्पिएको है, <सलिकित> है एक मिनटमा तपाईँको नजर फरक पर्छ गिर्छ फेरि एकछिनपछि सबैले भनौँ न है कस्तो यो इन्द्र कस्तो हेपिएको छ नि साह्रै हेपिएको पीडित छ भन्दै भन्दै जाँदा पन्ध्र दिनमा तपाईँ पागल भन्नुहुन्छ क्या त्यो दलितका समुदायका छोराछोरीलाई त्यो बनाइएको छ दलित शब्दले तिमी दलिएको बनाइएको छ हेपिएको बनाएको छ अनि फेरि त्यहाँ ब्राह्मण भनेको चाहिँ मान्यरे भनिन्छ होइन ब्रह्माण्डको ज्ञान भएको मेरो शिर त्यसै उच्च हुन्छ है मैले मागेको त होइन संविधानमा मेरो थर ब्रा मेरो जात ब्राह्मण लेख्न यिनैले राखेका हुन् भनेको नेताहरूले भोटका लागि दलित समुदायलाई प्यारा बनाएर भोट खाइरहनुको लागि मलाई अर्कैमा उहाँहरूलाई अर्कै क्याटेगोरीमा राखिदिनु भनेको उहाँहरूको समुदायलाई जहिले शिर निहुर्याएर यिनै बाहुन छेत्री बाहुन नेताहरूलाई फाइदा भइरहेछ है अनि त्यसैले दलित समुदायलाई नै घाटा भइरहेछ त्यो दलित समुदायले बुझ्नुपर्छ हजुर जुन दिन हामीले मेरो प्रश्नको आशय चाहिँ कहाँ के थियो भन्दाखेरि जस्तै यसरी दलित आयोग खारेज हुनुपर्छ दलित भन्ने शब्द हट्नुपर्छ भनिरहँदाखेरि फेरि दलित आयोग अथवा जुन दलित भनिएका समुदायकोबाट चाहिँ के आवाज आएको छ भने यो हट्नु हुँदैन आरक्षण आरक्षणकोटा रहनुपर्छ भनेर उताबाट फेरि प्रतिकार गर्नुपर्छ यहाँनिर के देखियो भन्दाखेरि दलित भन्ने शब्दसँग पनि उहाँहरूको आपत्ति फेरि दलित कोटा हट्नुपर्छ भन्दा पनि आपत्ति दलित आयोग हट्नुपर्छ भन्दा पनि आपत्ति उहाँहरू दलित पनि भनी माग्नुहुन्न फेरि दलित कोटा पनि यथावत रहनुपर्छ भन्ने दलित आरक्षण पनि यथावत रहनुपर्छ भन्ने यहाँ त दुईवटा आशय देखियो के नबजेको कुरा अथवा उहाँले नबजेको हो कि अथवा हामी अरू समुदायले नबजेको हो कि अलिकति तपाईँको भ्यू के तपाईँको विचार चाहिँ एउटा यो उखान छ हाम्रो चिचीको पनि लोप पापाको पनि लोप भन्ने छ नि त्यो भनेको के हो भन्दा चिची भनेको मासुलाई भनिन्छ पापा भनेको दुधबाट बनेको परिकारलाई भनिन्छ बने दुध र मासु एकै ठाउँमा मिसाएर भनेको हुन्छ जब चिच्ची र पापाको एकैचोटि लोप गरिन्छ नि कहिल्यै पनि उन्नति हुँदैन हेर्नुहोस् हो त्यो उहाँहरूले बुझ्नुपर्छ आरक्षणै माग्नुहुन्छ दलित शब्द मैले हेपेर भनेको होइन म भन्छु दलित समुदाय हामी सरहको सर सबैलाई बनाउनु पर्छ तर नेताले छुट्याइरहेका छन् है अहिले हामी सरभन्दा म उचो भनेको होइन म निचो भने पनि सर तर ती शब्दले ब्राह्मण र दलित शब्दले फरक छुट्याइनु हुँदैन है उहाँहरूले <imitation> शब्दको अर्थ केलाउनु पर्छ दलित शब्द सिधै अर्थ केलाउनुहोस् है मैले भने होइन तपाईँहरूले प्रयोग गर्ने गरेको शब्द नै निचो छ <imitation> दलित भनेको दलिएको म दलिएको भन्दै हिँड्नका लागि बाध्यता त छैन नि हरेक <imitation> पुस्तामा म दलिएको भनेर परिचय टाँसेर सर्टिफिकेट बोकेर हिँड्नु भनेको आफ्नो निचता प्रदर्शन गर्नु हो नि त त्यो चाहिँ हो क्या दलित शब्द प्रयोग गर्नु चाहिँ दलित पढ्नु हो नि त फेरि त्यो शब्द प्रयोग नगर्नु भने हाम्रा छोराछोरी समान भइहाल्छन् हामी सामान भइहाल्छौँ हामी बाउ आमाबाट तर्किसकेका आफ्नो गरिखान खालिसकेका व्यक्ति छौँ मैले कुनै दलित साथीसँग बसेर खानमा मलाई कुनै पनि सगरमाथा छैन अहिले है तर ती शब्दले नै उहाँ र मलाई फरक छुट्याइदिई रहन्छ मेरा छोराछोरी र उहाँको छोराछोरीलाई फरक छुट्याइदिन्छ अनि हामी सामान बन्न सकेनौँ त्योमा उहाँहरूले बुझ्नुपर्छ बिक्नु हुँदैन शब्दमा बिकेर त्यो चिची र पापाको लोप गर्दाखेरि प्रगति हुँदै उदे हुँदैन समानता आउँदै आउँदैन त्यो उहाँहरूले बुझ्नुहोस् म त दलितको पीडा त एकदम लुकाउनु पर्छ भन्छु है मैले आशा लुकाउनु शब्द यथा रहे पनि ठिक छ तर दलित भन् भन्ने बित्तिकै यसमा छुवाछुत चाहिँ हुनु हुँदैन छुवाछुत हुनु भनेको गैर कानुन हो अथवा यो कानुनले दण्डनीय हो अपराध पनि हो एउटा मानवीय अपराध पनि हो तर दलित भन्नेसँग आपत्ति होइन छुवाछुतसँग चाहिँ आपत्ति हो भन्ने तपाईँको भनेको आशय हो छुवाछुतसँग त मेरो त गम्भीर आपत्ति हो तपाईँ त्यही समुदायमा भएर तपाईँ दलित समुदायभित्रबाट तपाईँले छोको कसैले नखाने छिची दुर दुर गर्ने बाहिर रा राख्ने आदि इत्यादि गरेको यसो भए त दलित शब्द यथावत रहेर दलित शब्द यथावत रहेर राखेर छुवाछुत चाहिँ हटाउने अथवा छुवाछुत भन्दैन सबै नेपाली शब्द कसोबाटै हटाउँदा हुँदैन र ए बाबा तपाईँले चाहिँ ज्वरो मासेर माथि टुप्पाको पात राख्छु भनेर हुँदैन क्या ज्वरो चाहिँ के, के हो त अन्त दलित शब्द हो क्या छुवाछुतको ज्वरो चाहिँ है दलित शब्दले नै दलिएको ऊ चाहिँ ऊ त्यो समुदाय दलिएको इन्द्र इन्द्र विश्वकर्मा चाहिँ किन दलित ऊ दलिएको दलित भनेको दलिएको हो तिमी नज शब्द कोषमै हेर्नुहोस् न दलिएको दलिएको अर्थ है ऊ दलिएको म नदलिएको भनेपछि त्यसैले दुई खाले छुट्याएन अनि नदल्एको त्यसै पनि उच्च हुन्छ दलिएको निचो हुन्छ भनेर मान्छेको भावनामा पस्दैन <coughs> त्यही भएर नि दलित शब्द चाहिँ एकपटक मलाई कस्तो लाग्छ भने बिहेभियर चाहिँ <coughs> दलितको बिहेभियर चाहिँ हामीले पण्डितमा लागु गर्नुपर्छ मेरो बुबा पनि पण्डित हो हेर्नुहोस् <coughs> आजसम्म पण्डितले समाजलाई जत्ता हिँडायो त्यतै हिँडेको बेलामा पण्डितहरूले छुवाछुत हुँदैन ए जाति सबै बराबर हौँ भनेर चाहिँ <laughs> जमानादेखि सिकाइदिएको भएदेखि <laughs> यो रोग अहिले आउने थिएन त्यही पण्डितहरूले चाहिँ एकपटक के चाहिँ महसुस गराउनु पर्छ पण्डितहरूलाई यसको ट्याक्कै यो दलित प्रथा अन्त्य गर्नका लागि भने दलित शब्द हटाउन दलित समुदाय राजी हुनुपर्छ र केही समय पण्डितहरूलाई भित्र पस्न नदिने छोएको नखाने बाहिर राख्ने है अनि पण्डितहरूलाई चाहिँ खाएको <laughs> भाँडाहरू बाहिरै यसो अगुल्टो झोसेर भित्र ल्याउने बाहिरै गुन्द्री ओछ्याइदिने कसैको बेबारी केही भयो भने तल्लो घोरामा गुन्द्री ओछ्याइदिने ब्राह्मण पण्डितहरूलाई त्यो गऱ्यो भने साह्रै राम्रो च्यालेन्ज हुन्छ क्या समु समुदायमा कस्तो फिलिङ भएको रहेछ त्यो मानसिकतामा कस्तो बोध बोध भइरहेको रहेछ बोध भइरहेको रहेछ भनेर चाहिँ पण्डित ब्राह्मणहरूलाई त्यसो गर्न जरुरत देखिया छ होइन भने स्टेजबाट फरक छैन है हाम्रो शास्त्रहरूमा फरक भनिएको छैन भन्दै भन्दै व्यवहारमा चाहिँ खै त कहिले लागु त अर्को पटक हुन्छ क्रमशः हुन्छ भन्ने होइन आन्दोलितबाट समानता ल्याउनु पर्छ <laughs> मैले भोग्न नपाउने समानता हिजोका बाउ आमाले भोग्न नपाउने क्रमशः हुँदा हुन्छ भन्दै नातिले भोग्छ भनेर आजको बाउवामा त दलितका ढुक्क रहन सक्दैन नि <laughs> त हो त्यो भएको कारणले के गर्दा हुन्छ भनेर दलितले दलितको झुन्डा बोकेर ब्राह्मणले ब्राह्मणका झुन्डा बोकेर जनजातिले जनजातिका झुन्डा बोकेर समानता आउँछ संवैधानिक रूपमा हटाउनुपर्छ यदि हर्क सम्पाङले यो अभियान चलाउनुहुन्छ भने नि म त हर्क सम्पाङलाई प्रधानमन्त्री बनेर गर्नुहोस् भनेर साथ दिन्छु म है जातको नाम लेखिन्छसम्म कहिल्यै ले जात बराबर हुन सक्दैन र यो रोग कहिले आयो भन्दाखेरि भनेपछि तपाईँको हर्क साम्पाङले दलित भन्ने शब्द हटाउनु पर्छ भन्दाखेरि दलित समुदाय भनिएकाहरू जो जो हुनुहुन्छ उहाँले दुःख मान्नु पर्दैन तपाईँको भनेको आशै हो होइन उहाँहरूले असली रूपले चाहिँ समानता खोज्नु भएको पनि दुःख मान्नु हुँदैन दलित शब्दले कहिल्यै समानता ल्याउनु दिँदैन यो शब्द नेपालमा कहिलेदेखि लागू गरियो भन्दाखेरि जङ्गबहादुर राणाको मुलुकी ऐनमा बेलायत गरेर लेखिएको मुलुकी ऐन हेर्नुहोस् है किन भन्दा बेलायतहरू सिपालुथै इन्डियामा जातिगत क्याटेगोरी त्यहाँ यो वैष्वबाट वैष्व सम्प्रदायबाट जन्मेको जातीय क्याटेगोरी अनि उनीहरूले के गर्यो भन्दा ठाडाटिका लाउने समुदायहरू चोखा अरू तलका अब यिनीहरूलाई क्याटेगोरीमा छुट्टाइयो भने यो समुदाय विभक्त हुन्छ इन्डियामा जाने ब्रिटिस शासन लादेको बेलामा अनि उनीहरूले त्यहाँबाट सिकेर रा, जङ्गबहादुर राणालाई उहाँ बोलाए नेपाल फुटाउन सकिएन इन्डिया लिँदा पनि नेपाल हात लिन सकेन के, के गरौँ त भन्दा इन्डियामा जात प्रयोग गरेर गरे नेपालमा जात प्रयोग गरेर सकेनन् र जङ्गबहादुर त्यो बेलासम्म थिएन नेपालमा हेर्नुहोस् लेख्दा यो कुरा आयो मुलुकी लेखिन्छ नेपालमा जातीय सम्प्रदायहरू थिएन अब उनीहरूले के गरे भन्दा इन्डियाको सिको गरेर जङ्गबहादुर राणालाई बेलायत बोलाएर जाति छुट्याएर लेखिदिए संविधान मुलुकी ऐन त्यो पढाए त्यो लागू गर्न सुरु भयो यहाँ अनि त्यसले पनि ल्याएर जातीय क्याटेगोरी भनेको विदेशीहरूले यी देशलाई विखण्डन ल्याउनका ले लागि लेखिएका क्याटेगोरी आज जङ्गबहादुर राणालाई दोष लगाउँदै कुनै कसैलाई दोष लगाउँदै नगरौँ हिजोको समुदाय मरेर गयो सक्यो नयाँ पिडिया आयो ओ, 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 बारे बारे हो हिजो दलितको हजुरबा बाहिरै बस्नुहुन्थ्यो भित्र पस्न मान्नुहुन्न थियो मेरो हजुरबाले बाहिरै राख्नुहुन्थ्यो तर आजको समुदायसम्म हौ न अब <laughs> त्यसका लागि त मसँगको चाहिँ दलितको समुदाय र म मेरा र उहाँ बिचमा चाहिँ क्याटेगोरी छुट्याउनु भएन नि त ब्राह्मण र <laughs> दलित भनेर <रहा>। है <laughs> अनि पो सामान आउँछ त्यो दलित समुदायले बुझ्नुपर्छ शब्द हट नहटाइकन सामान त आउँदैन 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 हजुर हजुर म अन्त्य अन्त्यतिर पनि आउँदैछु हजुर अहिले तपाईँको यी स्वतन्त्र उमेदरहरू चौतर्फी घेराबन्दीमा परे भन्छन् जस्तै भाले हर्क साम्पाङ जो जो चाहिँ स्थानीय तहमा जित भएको थियो उहाँ चाहिँ अहिले चौतर्पी राजनीतिक पार्टीहरूको दबावमा परे अथवा घेराबन्दीमा परे काम गर्नुलाई चाहिँ एकदमै अङ्कुश लगाउन थाले भन्छन् नि तपाईँको विश्लेषण के छ कसरी एनालाइसिस गरिरहनु भएको छ गरिरहेछ नि त्यो त एनालाइसिस भन्दा पनि गरेकै छन् पेलेकै छन् तर ज्याद्रै रहेछन् भन्नुपर्छ उनीहरूलाई पनि होइन स्वतन्त्रमा एउटा ज्याद्रो ज्याद्रो हर्क पनि ज्याद्रो बाल्यान पनि ज्याद्रो तर बालनले मा यो जुन सुकुम्बासी बस्तीमा डोजर लाउने काम चाहिँ अब स्थगित गर्नुभयो भने चाहिँ म मान्दिनँ मैले प्रश्न अगाडि नै ठडेको थिएँ है यो कतै प्रचण्डले पशुपतिको भट्टा चाहिँ इन्डियन हटाउनुपर्छ नेपाली राख्नुपर्छ भनेर रा, एकै दिन एक दिन के उदण्ड मजा है गोपाल गोपाल किराती मन्त्री किराँती यो चाहिँ भट्ट हटाउने र यता हङ्गामा मजा तल पार्टी कार्यकर्ता हाम्रो संस्कृति हो पशुपतिको भट्ट हटाउँदा उहाँको मन्त्री नि गोपाल किरातीको अनि होइन हटाएन नि त्यो गोपाल किराती नेपाली भट्ट राख्नु भएको थियो पशुपति त्यहीँभित्र षड्यन्त्र त्यहीँभित्र बुनिया थियो कि जस्तै भट्ट हटाउ भन्नु भित्र कहिल्यै नहटाउ भन्ने ल्याउन थियो क्या त्यहाँ है सबैलाई स्थायित्व दिनको लागि उनीहरूको आफ्नो खल्तीभित्रको नेता आएका बेलामा हटाउँ भनेर बाहिर आवाज झिक्दिने भित्रबाट त्यहीँबाट आन्दोलन छेडिदिने हटाउन पाइँदैन भनेर अनि सधैँलाई स्थायित्व दिने त्यस्तै गरेर ईद चाहिँ के भन्छ सुकुम्बासी सुकुम्बासी बस्ती हटाउने भनेर व्यापक क्यामराबाजी गरेर ल सकेन है भनेर सधैँलाई स्थायित्व दिन खोजेको स्टे अर्डर ल्याउँछन् विभिन्न चाहिँ कानुनी उल्लङ्घनहरू ल्याउँछन् अनि कसरी हटाउने त फेरि बालनले एउटा प्रश्न अब सामना गर्नुपर्छ सा दलित बस्ती हटाउनु भएन भने हटाउनुहुन्छ भने दुनियाँ क्यामरा दुनियाँ जनता तिन करोडै जनताले साथ दिएको बेला छ है उहाँले अहिले मैले अर्को पनि भनेको थिएँ नेपालको प्रहरी नेपालको आर्मीले प्रशासनले बालनलाई साथ दिनुपर्छ सा। काठमाडौँ सरसफाइ गर्ने सफा बनाउने भनेको बालनको मात्रै दायित्व होइन यी मन्त्रीहरूको सहर यस्तो खिचडी बनाइराख्छ अस्तिको थापाको सुकुबा बालन पछाडि के मानेमा हट्नु हुँदैन भने हिजो आफ्नो लालपुर्जा भएका जमिनमा नक्सा पास नगरी बनाएका संरचना भनेर लडाएर हिँड्नु भएको छ नि लालपुर्जा नभएका जमिनमा बनाएका नक्सा छ त ता। ताराजी मैले सुनेको कुरो के तपाईँको त सामाजिक सञ्जालमा उठेको कुरो सुनेको कुरो हो यथार्थ के छ जस्तै यी विभिन्न सुकुबासी बस्तीमा पनि अन्मिनको घुसपैठ छ भन्छन् नि किन छैन धर्म परिवर्तन गराउने उता सिन्धुपाल्चोक कहाँ कहाँबाट धर्म परिवर्तन गराए जतिलाई ल्याएर राख्ने अनि काठमाडौँमा चाहिँ आन्दोलनमा प्रयोग गर्ने पैसामा बाडामा अनि यस्तै विध्वंसात्मक गतिविधि ल्याइरहने काठमाडौँ राजधानीलाई तस नस गराइरहने उनीहरूको अविष्ट पुरा गरिराख्ने यो त सुरुदेखि भनिरहेको छु त म त मजाले छ नि होइन भने जब त्यहाँ सुकुम्बासी बस्तीमा डोजर गयो किन अमेरिकी राजदूत चाहिँ बालनलाई भेट्न गए इतिहासमा कहिले काठमाडौँको मेयरलाई अमेरिका जस्तो देशको राजदूत भेट्न गएको थिएँ अनि कसरी छैन हामीले यहाँ राखेका नहटाइ हटाइसम्म खबरदार भन्न गएका राजदूत हजुर जस्तै यसै प्रसङ्गमा हर्क साम्पाकले साबुन फ्याक्ट्री खोल्नेमा अथवा विभिन्न विकासको का काम गर्नेमा बाधा व्यवधान ल्याइरहनु भएको छ र विगत तिन महिनादेखि कार्यपालिकाको बैठक पनि बस् बस्न सकेको छैन होइन राजनीतिक सम्बन्ध जुन वडा अध्यक्षहरू हुनुहुन्छ कार्यपालिका सदस्यहरू हुनुहुन्छ उहाँले बहिष्कार गरिरहनु भएको छ भनेपछि यसलाई पनि राजनीतिक घेराबन्दी भन्नु पाइयो अथवा मिल्यो यिनीहरूले के गर्न लागेको रहेछन् भने या यो संसदको निर्वाचन भैन्जेलसम्म छोड्दैछन् जनताको भोट घट्छ भनेर अब पाँच वर्ष यिनीहरूले विकास हुन नदिने भए पार्टीले हेर्नुहोस् है त्यो गर्छन् तर जनता साथमा छन् नि जनता साथमा भएपछि जितेर चिरेर जानुपर्छ पछि नहट्नुहोस् नदिनु भनेको उनीहरूकै भोट घट्नु उनीहरूकै चाहिँ पपुलारिटी घट्नु त्यो त बुझ्नुपर्छ नि त त्यो गतिविधि जनताले अब निहाल्न सक्छ क्या नेपाली जनताले त्यसमा उनीहरूले केही छैन भन्नुभएको छ आज़ा, आज़ा। उनको परिचय हो हुन्थ्यो एउटा ठिक भन्यो त जनताले अहिले त कमेन्ट हानिदिइहाल्छ नि जनताले उस्तै परे आइहाल्छ नि साथ दिन जस्तै कार्यपालिका सदस्यहरूले बैठक गरादा पनि तोको आदेशको भरमा चाहिँ म कार्यपालिका चलाउँछु भनेर चाहिँ हर्कसम्मले भन्नुभएको थियो यो कतिको सम्भावना रहन्छ कि विकास विरोधीहरूलाई <coughs> के गर्ने त त्यो पालिकाभित्रको त प्रधानमन्त्री होइन र पालिका प्रमुख hmm. त्यो पालिकाभित्र जे चाहिन्छ त्यो उहाँ प्रधानमन्त्री शेरबहादुर र गृहमन्त्रीलाई पनि हस्तक्षेप गरेर स्थानीय पालिकाको प्रमुखले गर्न पाउँछ गरे हुन्छ गर्नुपर्छ प्रदेशलाई पनि दिँदा हुँदैन त्यो भित्रको प्रधानमन्त्री मैले भनिसकेँ नि त्यो भित्रको अधिकार सबै <coughs> उहाँहरूको छ सकारात्मक गर्नका लागि फेरि अधिकार छ भन्दैमा नकारात्मक गतिविधि मचाउन पाइँदैन है सकारात्मक काम गर्नुहुन्छ भने गर्नुहोस् देशभरिको नमुना पालिका बनाइदिनुहोस् जनता तपाईँको साथमा हुनेछन् अर्को पटक आज तपाईँलाई पेल्नेहरूको स्थानमा हर्का साम्पाङ र बालनलाई पुर्याउनु सक्दैन त जनताले सक्दैन यी आज प्रधानमन्त्री गृहमन्त्री भएर पेलिरहनेहरूलाई भोलि त्यो कुर्सी चाहिँ हर्क साम्पाङ र उयो बालन शाहलाई दिन सक्छ दिन्छ नि त जनताले है त्यही भएर चार वर्ष यस्तो परिणाम ल्याउनुहोस् कि पाँचौँ वर्षमा त्यही कुर्सीमा बसेर देशभरि तपाईँहरू जस्ता पालिका प्रतिनिधि बनाइदिनुहोस् त्यो गर्नुपर्छ म अन्तिमा छु हजुर मैले सोध्न छुट्याएको तपाईँलाई केही कुरा छ कि खासै अब आज एउटै विषय स्पेसिफिक चालाखालामा देशै हेरौँ के गर्नुपर्छ सरसल्लाह गरौँ जुटौँ है अलिकति यतिका हर्क साम्पाङहरू जस्ता आइपुगेको अहिले थोरै नयाँ जनप्रतिनिधिहरू छन् यो मौकामा चाहिँ हामीले जनता एक भएर नफुटिकन यी पुराना दलालहरूलाई व्यापारिक गिरोहहरू एमाले काङ्ग्रेस माओवादीको गिरोह चाहिँ पछा पाखा पार्ने एउटा मौका हो यो मौका गुमायो भने फेरि जीवन त नेपाल फर्केर आउने छैन यतिमा चाहिँ एकदम सचेत रहँ हस् धेरै धेरै धन्यवाद थ्याङ्क यू धन्यवाद